रुचाउँको मान्छेलाई ठुठु छि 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 मान्छे मरेको छैन, मान्छे मरेर गनाउँछ, जिउँदै मान्छे गनाउँदै आयो भन्थे कि सिङचाङको मान्छेहरूले। तनहुँको देवघाट ४ रातमाटेका 11 वर्षीय राम भुजेलको उपचार सुरु गरिएको छ। करिब 1.5 वर्षअघि भिरबाट लडेर दाहिने हातमा गम्भीर चोट लागेका रामको पहिलो चरणको उपचार भए पनि त्यसपछिको उपचार नपाउँदा दाहिने पाखुराको हड्डी नै बाहिर निस्किएको थियो। आर्थिक विपन्नताका कारण उपचार नपाएका भुजेलको विषयमा चितवन पोस्ट दैनिक र नारायणी अनलाइन मार्फत समाचार तथा भिडियो सामग्री प्रसारण प्रकाशन भएपछि भरतपुर स्थित एलाइभ अस्पताल ट्रमा सेन्टरले निशुल्क उपचार थालेको हो। अहिले डाक्टर प्रमोद लामिछाने नेतृत्वको समूहले उपचार गरिरहेको छ। हामीले हेरेको बच्चाको चाहिँ यो हड्डीको संक्रमण देखियो कि यो यहाँबाट हड्डी बाहिर निस्किएको थियो के हैन, अनि यो पुरै हड्डी के अरे मरेको हो। अब यो बस्दैन, अनि यो झिकेर फालेपछि यहाँ अर्को हड्डी पलाउँछ, अनि त्यसलाई चाहिँ जुटाउने हो। यसमा एकदम जटिल समस्या छ र लामो समय लाग्छ यसको लागि चाहिँ, किनभने पहिला त सङ्क्रमण हड्डीको सङ्क्रमण अथवा इन्फेक्सन भनेपछि एकदमै जटिल हो। हाम्रो हड्डी हार्जनी तथा नसा रोगको लागि चाहिँ र पहिला त्यो सङ्क्रमण हटाउनु पऱ्यो अथवा निर्मूल गराउनु पऱ्यो। त्यसपछि अनि अब हड्डी यदि पलाएन भने कलमी गरेर माजेर पहिलाबाटै कलमी गरेर लहर जुटाउनु पऱ्यो। अनि हड्डी पलायो भने बाङमा जान लाग्यो अथवा पुरै के अरे जुटेन भने चाहिँ त्यतिखेर स्टिलहरू हालेर जुटाउनु पऱ्यो। पहिला हड्डीको सङ्क्रमण हट्नु पऱ्यो, त्यसपछि मासु र छालाहरू राम्रो हुनु पऱ्यो, त्यसपछि हड्डीलाई कलमी गर्ने कि अथवा जुटाउने भनेर 3टा स्टेज चाहिँ हुन्छ। देवघाटबाट प्रकाशित बिहानी मिडिया.com का सञ्चालक आशिक रानामगरको समन्वयमा हामी केही दिन अघि भुजेलको गाउँ सिङचाङ पुगेका थियौँ। 2081 साल वैशाख 25 गते परेको चट्याङले घरमा आगलागी हुँदा घरबार विहीन बनेको भुजेल परिवारमा रामले वर्षदिन नागिसक्दा समेत उपचार नपाएको विषय बाहिर आएपछि भुजेल समाज सेवा समिति चितवनका अध्यक्ष रामबहादुर भुजेल, सचिव सञ्जय भुजेल लगायतका पदाधिकारीको सक्रियतामा बालकलाई भरतपुर ल्याइएको हो। चितवन पोस्ट लगायत नारायणी अनलाइन मिडिया, बिहानी मिडियाहरूबाट यो समाचार आइसकिसकेपछि हामीले पनि यसलाई तदारुकताको साथ भुजेल समाज सेवा समितिले चाहिँ अब आफ्नो पहल कति कहाँ गर्न सकिन्छ बाबुको तत्काल उपचारको लागि चाहिँ हामीले पहल गऱ्यौँ। यसमा चाहिँ हामी यो चितवन पोस्टका पत्रकार साथी तुलमान गुरुङसँग सम्पर्क भइसकेपछि एलाइभ हस्पिटलले चाहिँ निःशुल्क उपचार गराउने भन्ने कुरा सुनिसकेपछि हामीले तत्काल बाबुलाई चाहिँ उद्धार गर्नको लागि गयौँ। परिवारको सहायतामा गाउँबाट गाईघाटसम्म झार्ने काम भयो भने हामीले त्यो गाईघाटबाट चाहिँ बाबुलाई रेस्क्यु गरेर हस्पिटलमा उपचार गराइरहेका छौँ। हस्पिटलले चाहिँ हस्पिटलभित्र हुने उपचारका खर्चहरू जस्तै डक्टरहरूले अपरेसन चार्जहरू, बेडहरू र हस्पिटल प्राप्त उपलब्धहरू चाहिँ निःशुल्क गर्ने भन्नुभएको छ भने सकेसम्म औषधिहरू पनि हामीले आफूले भ्याएसम्म निःशुल्क गर्छौँ भन्नुभएको छ। हामीलाई यो समाचार बाहिर आइसकिसकेपछि अन्य धेरै हस्पिटलहरू पनि, ठुल्ठुलो हस्पिटलहरू पनि बाबुको उपचारको कुराहरू गर्नुभएको। हामीले चाहिँ के निर्णय लियौँ भने उपचार मात्रै भन्दा पनि बाबुको चाहिँ ठिक उपचार चाहिँ कुन ठाउँमा चाहिँ हुन्छ भन्ने चाहिँ हामीले विश्लेषण गरेर यो एलाइभ ट्रमा सेन्टर पनि भएको कारणले हड्डीको अब नेपालको वरिष्ठ डाक्टर प्रमोद लामिछाने ज्यू पनि आफैले उपचारमा संलग्न हुन्छु भनिसक्नु भएपछि हामी बाबुको उज्जवल भविष्य गरेर छिटो उपचार सम्भव हुने ठानेर चाहिँ यो हस्पिटलमा ल्याएका छौँ। सरकारी हस्पिटलमा उपचार गरेकै हो, तर मैले नसकेन। अनि मैले सिस्टर डक्टरहरूले पनि 12वटा जति थियो भिडियो एक्सरे गरेको पनि, अनि त्यो एक्सरे गर्दामा 30वटा थियो। अनि कति धेरै आधा पैसा आधा निशुल्क गराउँदा मैले सकेन। अनि हात जोडे खा भन्थ्यो, अनि चलाइदिएछ क्या। अनि त्यो चलाउँदाखेरि अनि बाबु चाहिँ 2 दिनसम्म रोयो गरे घुवा। त्यो पछि किन रुनुभयो भनेर ठुलो डक्टर ल्याएर, अनि खै अघि सिस्टर्नीले हिजाएर हात चलाउनु भयो, त्यहाँबाट लगेर छिटो एक्सरे गरेको त हात त छुटे गरिदियो कि। अनि त्यहाँबाट त 11 बजे निकाल्ने यो बाबुलाई लगेर भनेर भनेको लास्टमा 8 बजे निकालिसक्यो। 8 बजे निकाल्दा मैले होइन म पैसा खोजेर भने पनि उपचार गर्छु नि त भनेर मैले सक्दो गर्छु नि त भनेर। अनि त्यो पछि मैले अनि त्यो भने, अनि पछि त्यही रामलाई भनेर पठाएको मैले 5000 पैसा पठाएँ निकालेर। अनि म रासन ल्याएर खान्छु भनेर 70 खान डालो बनाउँथेँ। अनि मैले त्यही दिन त्यो गाउँमा ठिकै भयो। मैले मान्छे त यो उपचार मात्रै राम्रो भएर आओस्, मलाई खानपिन केही चिन्ता छैन भनेर मैले कतिजनाले सहयोग पनि दियो। तर के गर्नु, अब घरमा ल्याएपछि मुराई जस्तो केही पनि नचल्ने कि, हात नचल्ने, खुट्टै नचल्ने भएको दुइटै। अनि मैले चाहिँ म अब सक्दिनँ उपचार गर्नलाई, मरे पनि बाँचिन्। कि म अब कि मरी म कि मर्छ अनि मेरै काखमा मर, बच्छ अनि मेरै काखमा बस भनेर मैले त्यहाँबाट मैले सक्दैन अब उच्चार गर्नलाई, म मरे पनि सक्दैन अब। अनि यो बच्चालाई यति लामो समयसम्म पनि कसैले उपचार गरिदिन्छु भनेन, कसैले गर्दैन, मर्छ भने कि खाइ खाइ मर कि खाइ खाइ बस भनेर सबले, त मरेको ठिक छ भनेको। तर यो हाम्रो गाउँको दाइहरूले पनि सबैले सिङचाङको मान्छे थुथु छि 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 मान्छे मरेको छैन, मान्छे मरेर गनाउँछ, जिउँदै मान्छे गनाउँदै आयो भन्थे कि सिङचाङको मान्छेहरूले पनि। छि त यहाँ नबस जा भन्यो सिङचाङको मान्छेहरूले, मान्छे मरेर गनाउँछ नि जिउँदै गनायो भन्दा मलाई पनि अब के गर्छस् त। अब गनायो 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 भन्छ, जसले गनायो गनायो। भाँचिएको हड्डी नै बाहिर निस्कदा बनेको घाउमा सङ्क्रमण फैलिएको हुँदा पहिले सङ्क्रमणमुक्त गराउने र त्यसपछि थप उपचार गर्ने अस्पतालले जनाएको छ। सङ्क्रमणका कारण पाखुरामा बाहिरै देखिएको हड्डी निकालिएको छ। सबै इन्फेक्सन भयो अनि यो चाहिँ मरेर गयो, मरेपछि अनि शरीरले यसलाई फाल्नलाई अनि छुट्टियो कि यो भागबाट। अब अरू हड्डी कलमी गरेर ल्याउनु पऱ्यो, चाहिँ अब त्यसैको त्यो खोल हुन्छ हड्डीको पेरिस्टम हुन्छ, त्यहीबाट अर्को हड्डी आयो भने त्यसबाट पनि काम लाग्छ। यो अहिले मैले भित्रै भनेको थिएँ नि एक्सिडेन्टमा यति चाहिँ काम लाग्दैन होला भनेको, यहाँ हेर्दा त अनि कति आउँदो रहेछ, त्यसै काम लागेन। यो कहिले ग्राफ्ट गर्नु मिल्दैन, यो मरेको हड्डी हो, त्यो यसलाई त फालिदिने मात्रै, त्यो खोलाको त्यो अहिले राख्नु के अरे होइन। अब मेरो भिटामिन क्यान्सर त हुने सम्भावना हुँदैन, त्यो त हात त पहिलाको अस्ति बनाउन सकिन्छ भनेको चोट लागेको बेलाको भन्दा अगाडि होइन। यो के अरे 6-7 महिना 1 वर्षमा त भइहाल्छ नि बाबु, थोरै हात उठाउँदा एक फेर इन्फेक्सन भएको उसले चाहिँ घरिघरि दिन सक्दैन, सफा गर्ने केही गर्दैन बाबु, सन्चो गराउने हो, सन्चो गराउने हो। जस्तै आज हामीले यही बाबु जस्तै एउटा 10 वर्ष पहिला यस्तै भएको भाइको फेरि अहिले इन्फेक्सन भएर अनि के अरे उपचार गरेर पठाउनु त बुटलतिर गयो, अनि उता काठमाडौँतिर जानु लाग्यो, त्यो पोखरातिर 10 वर्षपछि बल्झिएछ। त्यस्तो चाहिँ बल्झिन चाहिँ सक्छ तर यस्तोसँग हुँदैन। हड्डी बाहिर निक्लिएपछि उपचारको क्रममा भन्यो लगभग अब फिक्स भयो। अब अहिलेलाई धेरै ठुल्ठुलो अपरेसन गर्नुपर्ने जस्तो देखिएन, अब अलिकति 1 हप्ता जस्तो हस्पिटल राखेर इन्जेक्सनबाट औषधि चलाएर यो सङ्क्रमणलाई चाहिँ हल गर्नु पऱ्यो। त्यसपछि यहाँ अलिकति सानो घाउ हुन्छ, यहाँदेखि यहाँसम्म प्लास्टर लगाएर यो घाउको केयर गर्ने, यो हात सिधा गर्ने गरेर प्लास्टर लगाइदिने। अहिले स्टिलहरू हाल्नु हुन्न इन्फेक्सन भयो ठाउँमा, त्यो भएपछि भित्र अर्को हड्डी पलाउँदै आउँछ अनि त्यो हड्डी जुटेन भने बल्ल त्यो स्टिलहरू हालेर। अहिले हामीसित आएको राम भुजेल भाइको चाहिँ हिजो आइपुगेको थियो, उसको चाहिँ यहाँबाट हड्डी बाहिर निक्लेको तपाईँहरूले पनि देखिहाल्नु भयो है। त्यो भनेको चाहिँ हड्डीको सङ्क्रमण भयो भने चाहिँ त्यस्तो हुन्छ, उसको भाँचिएको पनि थियो, सङ्क्रमण पनि थियो, त्यहाँदेखि एकदम जटिल हो कि उपचारको लागि। पहिलो भनेको उसको सङ्क्रमण अथवा इन्फेक्सन हटाउनु पऱ्यो, निर्मूल गर्नु पऱ्यो, त्यसपछि हड्डी जुटेन भने हड्डी जुटाउनु पऱ्यो। यहाँ 2टा समस्या छ र यो बिचको हड्डी नभएपछि कि तलको हड्डी कलमी गरेर कि माथिको हड्डी कलमी गरेर कि चाहिँ अलिकति छोटो बनाएर पनि जुटाउन सकिन्छ। यसमा स्टेज वाइज धेरै समय लाग्छ र जटिल पनि छ, समय पनि लाग्छ, विषय चाहिँ हुन्छ किन उसको नसा ठिक भएको कारणले गर्दा हात चाहिँ पहिलाको जस्तै चल्ने र राम्रो काम गर्न सक्ने हुन्छ, समय लाग्छ। पहिला सङ्क्रमण ठिक गराउने, त्यसलाई अब केही महिना लाग्न सक्छ। त्यसपछि हड्डी आफै जुट्यो तलमाथिबाट पलायो भने 1-2 चरणको अपरेसन शल्यक्रियाबाट नै ठिक हुन्छ। तल र माथिबाट हड्डी पलाएन, बिचको ग्याप भइरह्यो भने चाहिँ फेरि अर्को समस्या ठुलो थियो, त्यसमा चाहिँ अरू 6-7 महिना 1 वर्ष पनि लाग्न सक्छ। भनेको धेरैमा 1-1.5 वर्ष लाग्छ, नभए थोरैमा चाहिँ 3 महिना 4 महिनामा ठिक हुन्छ। त्यो बिचको भाग चाहिँ अहिले भन्न सकिँदैन किनभने त्यो ग्याप पुरिएन भने त्यसलाई चाहिँ कलमी गरेर अनि धेरै लामो बनाउनुपर्छ। जटिल छ, समय लाग्छ तर ठिक हुन्छ है। 3टा कुरा हामीले प्राय चाहिँ यस्तो गरिब जसले चाहिँ उपचार नपाएर एकदमै दुःख पाउनु भएको छ, जसको पहुँच नपुगेर उपचार नपाएर गाउँमै त्यत्तिकै बसिरहनु भएको छ पीडा बोकेर, भने त्यस्तो हामीले न्युजहरू थाहा पायौँ अथवा कुनै माध्यमबाट हामीले थाहा पायौँ भने चाहिँ प्रायः त्यस्तोलाई चाहिँ हामीले धेरै सहयोग गर्ने गरेका छौँ। धेरै सहयोग गर्छ। हामीलाई लाग्ने हस्पिटल चार्ज, अपरेसन चार्ज हामीले प्रायः त्यस्तो बिरामीलाई निःशुल्क गर्ने गरेका छौँ। अब कतैबाट कुनै पनि सहयोग आएन भने औषधिहरू पनि हामीले त्यसमा प्रायः निःशुल्क गर्ने गरेका छौँ। त्यसमा पनि हेरौँ, केही सहयोग औषधिमा आयो भने हस्पिटल अलिक कम भाडा हुन्थ्यो, हामी त्यो औषधि मात्रै कसरी किनिदिनु भयो भने हामी अरू सबै उपचारहरू चाहिँ निःशुल्क जाने प्लान गरेका छौँ। अब आएन कतैबाट भने औषधि पनि हामी हस्पिटलबाटै हालेर त्यो बाबुलाई चाहिँ ठिक गराउने प्रयास गर्छ। यसमा अब लाखौँ खर्च लाग्छ। अहिले नर्मली गर्ने हो भने अब हामी चाहिँ सम्पूर्ण कुरा चाहिँ च्यारिटीमा गरिदिनु खोजेर छौँ। अब कसैले लजिस्टिक भनेको एकजना पुरा उसलाई खाना बस्न तल हस्पिटलमा गएर खानाको व्यवस्था गर्नुभयो, अथवा औषधिको लागि त्यति धेरै लाइन त होइन, औषधिको केही व्यवस्था गरिदिनु भयो भने अरू त्यो यसको निःशुल्क हुन्छ।